Subscribe to my channel and also press this bell icon. सबैजनालाई मेरो नमस्कार। मेरो नाम जीवन मिश्र, घर झापा बुधबारे नेपालबाट र म एउटा वेलनेस इन्डस्ट्रीमा चाहिँ आबद्ध छु। हजुरहरूलाई थाहा नै छ अहिले चाहिँ अहिलेको समय कस्तो हो भन्दाखेरि हामीलाई विभिन्न किसिमका रोगहरू लागिरहेको छ है। उपचार पछि पनि हामी ठिक भइरहेका छैनौँ। लाखौं रुपैयाँ इन्भेस्ट गर्दाखेरि पनि हाम्रो स्वास्थ्य राम्रो हुन सकेको छैन है, राम्रो हुन सकेको छैन। विभिन्न किसिमका रोगहरू आइरहेका छन्। अब योबाट चाहिँ कसरी बच्न सकिन्छ त है, कसरी बच्न सकिन्छ? हामीसँग हाम्रो इन्डस्ट्रीसँग यसको उपाय चाहिँ के छ त? ढिला नगरी म मेरो सेसन सुरु गर्न जाँदैछु। वेलकम टु द वर्ल्ड अफ पोसिबिलिटी। सम्भावनाको दुनियाँमा हजुरहरू सबैजनालाई स्वागत छ। अब हामीलाई लाइफमा के चाहिन्छ त? सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि ह्याप्पिनेस। ह्याप्पिनेस चाहिँ लाइफमा एकदमै इम्पोर्टेन्ट कुरा हो। तर त्यस्तै ह्याप्पिनेस आउँदैन लाइफमा। ह्याप्पिनेस आउनको लागि निकै गाह्रो छ र ह्याप्पिनेस आउनको लागि के हुनुपर्छ त भन्दाखेरि ह्याप्पिनेस आउनको लागि हाम्रो लाइफमा चाहिँ सबैभन्दा पहिला चाहिँ हेल्थ। हाम्रो हेल्थ चाहिँ एकदमै राम्रो हुनु पर्यो। हामी हेल्दी हुनु पर्यो र हेल्दी हुनु पर्यो र त्यस पछाडि वेल्थ पनि हामीसँग हुनु जरुरी छ। यदि वेल्थ मात्रै छ, सम्पत्ति मात्रै छ, तर हेल्थ चाहिँ हामीसँग छैन भने त्यो सम्पत्तिको कुनै पनि कामै छैन। यदि हेल्थ राम्रो छ भने हामी सम्पत्ति कमाउन पनि सक्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ पहिला हेल्थ चाहिन्छ, त्यस पछाडि वेल्थ र ह्याप्पिनेस भन्ने कुरा डेफिनेटली आइहाल्छ। हेल्थ र वेल्थ चाहिँ राम्रो छ भने है। त्यस्तै प्रकारले अब यहाँ भनिएको छ केही वर्ष अगाडि जाउँ हामी यो कुरा बुझ्नको लागि। केही वर्ष अगाडि हाम्रो हजुरबुवाहरूको समयमा भनौँ पहिलाको मान्छेहरूको लाइफ चाहिँ एकदमै लामो थियो। उहाँहरू लामो समयसम्म बाँच्नुहुन्थ्यो र उहाँहरूको मृत्यु चाहिँ एकदमै छोटो थियो। लामो बाँच्नुहुन्थ्यो र मृत्यु चाहिँ एकदमै छोटो थियो उहाँहरूको आयु भन्नुपर्दाखेरि तपाईँको 100 वर्ष, 105 वर्ष, 110 वर्ष, 120 वर्षसम्म पनि थियो पहिला मान्छेको आयु है। त्यस्तो थियो। अब त्यस्तै प्रकारले अब अहिले के भइरहेको छ त है? अहिले के भइरहेको छ त भन्दाखेरि हामी चाहिँ एकदमै हाम्रो लाइफ चाहिँ एकदमै छोटो भएको छ। लाइफ चाहिँ एकदमै छोटो भएको छ र मृत्यु चाहिँ एकदमै लम्बिँदै गएको छ। अब भन्नुको मतलब चाहिँ के त भन्दाखेरि अहिले चाहिँ हामी हस्पिटलको ट्याब्लेट, हस्पिटल धाएर लाखौं रुपियाँ खर्च गरेर बाँच्नु परिरहेको छ। हस्पिटलको दबाईको भरमा चाहिँ हामी बाँचिरहेका छौँ अहिले। यस्तो छ परिस्थिति। र त्यस्तै प्रकारले अब हस्पिटलको दबाईको भरमा बाँच्नु भनेको सजिलो कुरा होइन, राम्रो कुरा होइन है। र त्यस्तै प्रकारले अब पहिलाका मान्छेहरूलाई चाहिँ अब कस्तो खालको रोगहरू लाग्थ्यो त? कस्तो खालको रोगहरू लागेर चाहिँ मान्छेहरू बिरामी पर्नुहुन्थ्यो त पहिला चाहिँ भन्दाखेरि जस्तै माइक्रो अर्गानिजमको कारणले, कीटाणु जीवाणुद्वारा चाहिँ तपाईँको कुनै पनि रोग, सरुवा रोगहरू बेसी लाग्थ्यो पहिला चाहिँ। सरुवा रोगहरू लागेर चाहिँ मान्छेहरू बिरामी हुन्थे। जस्तै तपाईँको मलेरिया भयो है, मलेरिया लाग्थ्यो, फ्लू लाग्थ्यो है, यस्तो किसिमका टिभी लाग्थ्यो र कुनै जीव जनावरहरूबाट जस्तै चराबाट, मुसाबाट र विभिन्न किसिमका लामखुट्टेको टोकाइबाट झाडा पखाला लागेर मान्छेहरू बिरामी हुन्थे। तर उपचारपछि ठिक भइहाल्थ्यो फेरि, उपचारपछि ठिक भइहाल्थ्यो। र अहिलेको अवस्था हेर्दाखेरि के छ त भन्दाखेरि अहिलेको अवस्थामा मान्छेहरूलाई कस्ता खालका रोगहरू लाग्दैछ त अहिलेको समयमा भन्दाखेरि जाति नहुने खालका रोग, जस्तै प्राणघातक रोगहरू लाग्दैछन्। अब ती रोगहरू चाहिँ कस्ता छन् त भन्दाखेरि जस्तै हामीले सुन्दै आएका छौँ कार्डियोभास्कुलर डिजिज, जस्तै मुटुसँग सम्बन्धित रोगहरू है। यी रोगहरू उपचारपछि पनि ठिक हुँदैनन्। र त्यस्तै प्रकारले अब क्यान्सर लागिरहेको छ मान्छेलाई है। हामीलाई त छैन र पनि समुदायमा, हाम्रो गाउँ समाजमा हामी क्यान्सर लागेका मान्छेहरू प्रशस्त देख्न सक्छौँ, प्रशस्त भेट्न सक्छौँ। र भोलिको दिनमा हामीलाई क्यान्सर लाग्दैन भन्न पनि हामी सक्दैनौँ। किन भन्दाखेरि उहाँहरू जुन वातावरणमा हुनुहुन्छ, जुन खानेकुरा खाइराख्नु भएको छ, हाम्रो पनि सेम त्यही हो। हामीले पनि सेम त्यही नै प्रयोग गरिरहेको छौँ। हामी पनि त्यही वातावरणमा छौँ। त्यो कारणले गर्दा भोलिको दिनमा जे पनि हुनसक्छ, हामीलाई पनि लाग्न सक्छ। र त्यस्तै प्रकारले अरू कस्ता किसिमका रोगहरू लाग्दैछन् त अहिले भन्दाखेरि जस्तै
डायबिटिज भयो, घरमा प्रत्येक एकजना दुईजनालाई डायबिटिज देखिन्छ अहिले है, अनुसन्धान नै गर्ने हो भने। र त्यस्तै प्रकारले तपाईँको हाइपोटेन्सन भयो, डिप्रेसन भयो है, ओबेसिटी भयो है, यस्ता खालका रोगहरू चाहिँ लागिरहेका छन्। अब यी जाति नहुने खालका रोगहरू चाहिँ अब के कारणले लाग्दैछन् त? यहाँ पनि एउटा रिजन हुनु पर्यो है, यहाँ पनि एउटा रिजन हुनु पर्यो। र त्यस्तै प्रकारले एकर्डिङ टु द बायोलोजिकल थ्योरी, अब बायोलोजिकल थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि मान्छेको आयु तपाईँको 120 वर्षको हुनुपर्छ भन्छ। 120 वर्षको मान्छेको आयु हुनुपर्छ भन्दैछ। तर अहिलेको समयमा आएर, अहिलेको अवस्थामा आएर के भएको छ त भन्दाखेरि 99.99% मान्छेहरू चाहिँ तपाईँको कम एजमै मरिरहेका छन्, अर्ली एजमै मरिरहेका छन् 99.99% मान्छेहरू। अब यो के कारणले हुँदैछ त? यसमा कारण के छ त है? हामीले के गल्ती गरिरहेका छौँ त? यो हुन्छ मेन कुरो है। किन चाहिँ यत्रो धेरै मान्छेहरू अर्ली एजमा मरिरहेका छन्? यसमा पनि एउटा रिजन छ है। के छ त? हामी के गल्ती गरिरहेका छौँ त भन्दाखेरि जस्तै पहिलाको मान्छेहरूले जे जति पनि खानेकुराहरू खानुहुन्थ्यो है, त्यो चाहिँ मेडिसिन जस्तो हुन्थ्यो, दबाईहरू जस्तो हुन्थ्यो। हजुरहरूलाई थाहा नै छ है, दबाई जस्तो हुन्थ्यो पहिलाको, इभन पानी पनि। तर अब अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरि अहिले चाहिँ हामीले जे जति पनि खाइरहेको छौँ, हामीले अहिले खाँदै गरेका खानेकुराहरू स्लो पोइजनमा परिणत भइरहेको छ है, स्लो पोइजनमा परिणत भइरहेको छ, स्लो पोइजनको रूपमा चाहिँ असर गरिरहेको छ। अहिले झटस खाइसक्दा त्यसको असरहरू हामी देख्न सक्दैनौँ, तर अब आउँदो 2-3 वर्षमा चाहिँ त्यसको नेगेटिभ असरहरू चाहिँ हामीले भोग्नुपर्छ है, हामीले भोग्नु परिरहेको छ अहिले। र त्यस्तै प्रकारले अनुसन्धानले भन्दैछ 98% रोगहरू चाहिँ अहिले हाम्रो खानपान र जीवनशैली, लाइफस्टाइलको कारणले 98% रोगहरू लागिरहेको छ है। म हजुरहरूलाई छलङ्ग पार्न चाहन्छु, अहिलेको हाम्रो खानकी कस्तो छ त है? खानपानको कारणले 98% रोगहरू लाग्दै रहेछन्। अब हाम्रो खानकी चाहिँ कस्तो छ त भन्दाखेरि अहिलेको हाम्रो खानकीमा चाहिँ तपाईँको जस्तै रिफाइन्ड प्रोडक्टहरू बेसी प्रयोग गर्छौँ हामी है, रिफाइन्ड प्रोडक्टहरू प्रयोग गर्छौँ, एनिमल प्रोडक्टहरू, माछा मासुहरू हामी प्रयोग गर्छौँ। र त्यस्तै किसिमले बोइलिङ भेजिटेबल्सहरू पकाएर है, यस्तो किसिमले तपाईँको अब साल्ट भयो, नुनहरू भयो, यो पनि एउटा विषमा परिणत भइरहेको छ हाम्रो शरीरमा गएर चाहिँ। भनौँ न चिनीहरू भयो है, एल्कोहल भयो है, यो खालको खानेकुराहरू चाहिँ हामी दैनिक रूपमा खाइरहेका छौँ। भनौँ न फास्ट फुडहरू चाहिँ बेसी हामीले प्रयोग गरिरहेका छौँ। अब भनौँ न फास्ट फुड प्रयोग नगर्दा पनि हुँदैन, फेरि हामी बाध्य छौँ नि त, किनभने काम गर्नको लागि घरदेखि बाहिर निस्किनै पर्ने हुन्छ। अब घरदेखि बाहिर निस्किँदाखेरि तपाईँको हामीले छिटो चाहिन्छ नि त, हामीलाई त छिटो पनि चाहिन्छ र मिठो पनि चाहिन्छ, त्यो कारणले चाहिँ हामीले फास्ट फुड, जङ्क फुडहरू एकदमै बढी प्रयोग गरिरहेको छौँ। जस्तै चाउचाउ भयो, चाउमिन भयो है, थुक्पा भयो, यस्तो खालको खानेकुराहरू चाहिँ हामी प्रयोग गर्छौँ, किनभने छिटो पनि हुन्छ, मिठो पनि हुन्छ, हामीलाई स्वाद चाहिएको छ, हामी क्वालिटी हेर्दैनौँ नि त, क्वालिटी हेर्ने बानी छैन हाम्रो। र त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमका स्वास्थ्य समस्याहरू भित्रिरहेका छन् है। अब सामान्य तरिकाले हेर्दाखेरि अहिले मैले जुन कुराहरू भने त्यो कुराहरू चाहिँ वास्तवमा हाम्रो शरीरलाई चाहिँदैन है, हाम्रो शरीरलाई चाहिएकै छैन। अब के चाहिँ चाहिएको छ र अहिलेको समयमा के चाहिँ कमी भइरहेको छ त हाम्रो शरीरलाई भन्दाखेरि, जस्तै म हजुरहरूलाई भन्न चाहन्छु तपाईँको भेजिटेबल्स है, अर्ग्यानिक फर्ममा सागसब्जी, फलफुलहरू चाहिँ, मिनरल्सहरू चाहिँ, भिटामिन्सहरू चाहिँ कमी भइरहेको छ हाम्रो शरीरमा। जुन चाहिँ चाहिएको छ है, जुन चाहिँ चाहिएको छ त्यही कुरा चाहिँ कमी भइरहेको छ भनेपछि त सामान्यतया रोग लाग्ने भइहाल्यो है, हजुरहरूलाई पनि थाहा भएकै कुराहरू हो यो। र त्यस्तै प्रकारले अर्ग्यानिक फर्ममा त अहिले केही थोक पनि पाउँदैन है। र त्यस्तै प्रकारले अब चाहिएको कुरा हामीले दिन सकेका छैनौँ र नचाहिने कुरा बढी भइरहेको छ भनेपछि समस्या आउने भयो, हाम्रो खानकीमै समस्या छ। र त्यस्तै प्रकारले अब हाम्रो संस्थाले के भन्दैछ त, हाम्रो संस्थाले के भनेको छ त भन्दाखेरि प्रिभेन्सन इज बेटर देन क्युर, प्रिभेन्सन इज बेटर देन क्युर। रोकथाम नै सबैभन्दा उत्तम उपाय हो है, रोकथाम नै सबैभन्दा उत्तम उपाय हो नि त, तपाईँ हामीलाई थाहा छँदैछ। र हामी जतिजना पनि छौँ है, एकजनाले चाहिँ रोकथामपट्टि यदि ध्यान दिने हो भने हामी भोलिको दिनमा लाखौँ रुपियाँ इन्भेस्टमेन्ट गर्नु पर्दैन। तर यदि हामीले आजको दिनमा चाहिँ थोरै इन्भेस्टमेन्ट गरिनौँ आफ्नो स्वास्थ्यमा भने तपाईँको भोलिको दिनमा गएर चाहिँ थोरै इन्भेस्टमेन्टले पुग्दैन, एकदमै ह्युज इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ यदि आजैको दिनमा चाहिँ इन्भेस्टमेन्ट गरेका छैनौँ भने है।
हजुरहरूलाई थाहा नै छ। र त्यस्तै प्रकारले आज चाहिँ हामीले स्वास्थ्यमा ध्यान दिएका छैनौँ भने भोलि हस्पिटलाइज हुनुपर्ने अवस्था हुन्छ है। जब हामी हस्पिटलाइज हुन्छौँ तब मात्रै हाम्रो यो शरीरको भ्यालु चाहिँ थाहा हुन्छ, त्यतिखेर मात्रै शरीरको भ्यालु थाहा हुन्छ र हामीलाई पछुतो हुन्छ। जबकि हाम्रो घन्टा मिनटमा लाखौँ रुपियाँ खर्च भइरहेको हुन्छ, त्यतिखेर पछुतो हुन्छ हामीलाई। अब त्यतिखेर रिग्रेट गरेर पछुतो मानेर त कुनै फाइदा छैन है, कुनै फाइदा छैन। र आजैबाट ध्यान दिएका छौँ भने चाहिँ भोलि पछुतो मान्नु चाहिँ पर्दैन है। र त्यस्तै प्रकारले हाम्रो मुख्य उद्देश्य भनेको पनि यही हो है, वेलनेसमा हामी ध्यान दिउँ है। र त्यस्तै प्रकारले WHO ले भनिरहेको छ है, WHO को रिपोर्टमा हजुरहरूलाई भन्न गइरहेको छु। WHO ले के भनेको छ त भन्दाखेरि जस्तै हामी स्वस्थ रहनको लागि अहिलेको समयमा 5000 ओराक भ्यालु को एन्टिअक्सिडेन्ट चाहिँ हामीलाई चाहिन्छ, न्युट्रिसन चाहिँ हामीलाई चाहिन्छ 5000 ओराक भ्यालु। अब 5000 ओराक भ्यालु एन्टिअक्सिडेन्ट चाहिँ हामीले कसरी पाउने त अब है, के छ त त्यस्तो, केबाट चाहिँ पाइन्छ त 5000 ओराक भ्यालु भन्दाखेरि WHO ले भनिरहेको छ हामीले 3.5 केजी अर्ग्यानिक फलफुल सागसब्जी अथवा गेडागुडी चाहिँ हामीले खायौँ भने, त्यही पनि डिफ्रेन्ट कलरको भन्छ, फलफुलहरू डिफ्रेन्ट कलरको, किनभने प्रकृतिले नै हाम्रो लागि 7 रङको फलफुल र 7 रङको सागसब्जीहरू बनाइदिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलग अलग कलरको 3.5 केजी अर्ग्यानिक फलफुल सागसब्जी अथवा गेडागुडी चाहिँ अहिलेको समयमा हामीले कन्ज्युम गऱ्यौँ भने 5000 ओराक भ्यालुको भनौँ न एन्टिअक्सिडेन्ट चाहिँ हाम्रो शरीरले पाउँछ है। त्यो पायो हाम्रो शरीरले भने हामी स्वस्थ बस्न सकिन्छ। जति पनि हाम्रो शरीरमा तत्त्वहरूको कमी भइरहेको छ जुन चाहिँ अहिलेको खानपिनमा पाउँदैन है, त्यो तत्त्वहरू चाहिँ पुरा हुन्छ र हामी स्वस्थ बस्न सक्छौँ है। अब भनौँ यो 3.5 केजी अर्ग्यानिक फलफुल अथवा गेडागुडीबाट पाउने फाइदा चाहिँ कसरी पाइन्छ त है। हाम्रो इन्डस्ट्रीसँग के छ त त्यस्तो उपाय है, इन्डस्ट्री विभागसँग के छ त उपाय भन्दाखेरि हाम्रो उद्योगले चाहिँ एउटा उपाय ल्याएको छ है, एउटा उपायले चाहिँ ल्याएको छ हाम्रो उद्योगले चाहिँ, जसको नाम हो आइपल्स। हेर्नुहोस् यहाँ एउटा बोतल देखाउँदैछु म है, यसको नाम हो आइपल्स है, यसको नाम हो आइपल्स। र तपाईँको यो जुन आइपल्स छ यसको 60 ml को प्रयोगले दिनमा 60 ml प्रयोग गर्दाखेरि चाहिँ अघि मैले जुन भने 3.5 केजी अर्ग्यानिक फलफुल सागसब्जी अथवा गेडागुडीबाट पाउने जुन भ्यालु छ न्युट्रिसनल भ्यालु त्यो चाहिँ हाम्रो शरीरले पाउँछ। जुन भने अघि मैले 3.5 केजी अर्ग्यानिक फलफुलबाट 5000 ओराक भ्यालुको एन्टिअक्सिडेन्ट पाइन्थ्यो, न्युट्रिसन पाइन्थ्यो भने यो जुन हाम्रो आइपल्सको 60 ml बाट चाहिँ 7000 ओराक भ्यालु पाइन्छ है। त्यो कारणले गर्दाखेरि 3.5 केजी अर्ग्यानिक फलफुल सागसब्जी अथवा गेडागुडी इक्वेस टु 60 ml आइपल्स है, 60 ml आइपल्स। यो मैले त्यतिकै भनिरहेको होइन है, एकदमै प्रमाणित छ। यो आयुष प्रिमियम सर्टिफिकेसन पाइसकेको छ यसले। यहाँ जुन एउटा लोगो देखिँदैछ है, आयुष प्रिमियम सर्टिफिकेसन पाइसकेको छ र अमेरिका जस्तो देशले पनि तपाईँको अमेरिकी खाद्य विभागले पनि मान्यता दिएको छ यसलाई है। विभिन्न ल्याब टेस्टहरू भएको छ र विभिन्न देशको सरकारले मान्यता दिएको छ कि 100% नेचुरल हो भनेर चाहिँ है। अहिले त अब सजिलो जमाना छ, इन्टरनेटको जमाना छ, हजुरहरूले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ है यसको विषयमा। अहिले अन्तिममा म लिङ्कहरू पनि दिनेछु है, सबै कुरा दिनेछु, हजुरहरूलाई मद्दत गर्नेछु। र त्यस्तै प्रकारले अब यो जुन हाम्रो आइपल्स छ यहाँ एउटा ठुलो प्रश्न आउँछ है, 3.5 केजी अर्ग्यानिक फलफुल भनेको त धेरै हुन्छ, यदि जुसै बनाउने हो भने पनि त्यसको 2-3 लिटर बन्ला। तर यसको आइपल्सको 60 ml त थोरै हुन्छ नि त। 60 ml को प्रयोगले चाहिँ त्यो 3.5 केजी अर्ग्यानिक फलफुलको फाइदा चाहिँ कसरी गर त अब के छ त यसमा त्यस्तो भन्दाखेरि यहाँ एउटा सानो फल देखिँदैछ है, एउटा सानो फल देखिँदैछ। यो फललाई चाहिँ एउटा किङ अफ फ्रुट्स पनि भन्ने गरिन्छ है। विश्वमा जति पनि फलफुलहरू छन् त्यसको चाहिँ राजाको रूपमा लिन्छ यो फललाई चाहिँ एउटा सुपर फ्रुट। अब सुपर फ्रुट हुनको लागि के हुनुपर्छ त भन्दाखेरि जस्तो जसमा चाहिँ सबैभन्दा बढी भिटामिन्स, सबैभन्दा बढी न्युट्रिसन हुनुपर्छ है। त्यो कारणले मात्रै तपाईँको एउटा सुपर फ्रुट हुन्छ। र यो सुपर फ्रुटको नाम चाहिँ हो असाई बेरी है, असाई बेरी
असाई बेरी, यो असाई बेरी भन्ने जुन फल छ यो फल चाहिँ ब्राजिलको अमेजोन रेन फरेस्टमा मात्रै पाइन्छ। यो असाई बेरी भन्ने फल चाहिँ र यो जुन हाम्रो आइपल्स छ यो आइपल्समा पनि असाई बेरी मिसाइएको छ। यो आइपल्सको मुख्य इन्ग्रेडियन्ट भनेकै असाई बेरी हो र यो असाई बेरीको बारेमा हजुरहरूलाई म प्रश्न पार्न चाहन्छु। र यो जुन असाई बेरी छ यो चाहिँ लगातार 24 घण्टा पानी परिरहने ठाउँमा ब्राजिलको अमेजोन रेन फरेस्ट जुन चाहिँ विश्वको सबैभन्दा ठुलो जङ्गल छ यो जङ्गलमा पाउने गर्छ। र यो जुन असाई बेरी भन्ने फल छ यदि कुनै पनि फलफुलसँग तुलना गर्ने हो भने 1027 वटा खरबुजा है, 1027 वटा वाटरमेलन र एउटा असाई बेरीको दाना है, अङ्गुरको साइजको एउटा असाई बेरीको दाना चाहिँ बराबर भनिन्छ है। 1027 वटा खरबुजा खानु र एउटा असाई बेरीको दाना खानु चाहिँ बराबर अथवा हेल्थ बेनिफिट चाहिँ हामीले त्यति नै पाइन्छ है, त्यति नै पाइन्छ। र त्यस्तै प्रकारले अरू थुप्रै स्वास्थ्य फाइदाहरू छन् यो असाई बेरीको है, जस्तै तपाईँको एन्टिअक्सिडेन्ट है, एन्टिअक्सिडेन्ट जस्तै देशलाई सुरक्षा गर्नको लागि एउटा इक्जाम्पल जोडेँ मैले, देशलाई सुरक्षा प्रदान गर्नको लागि देशमा सैनिकहरू बोर्डरमा बस्नु भएको हुन्छ है र बाहिरी आक्रमणबाट चाहिँ देशलाई सुरक्षित गर्नुहुन्छ उहाँहरूले। र त्यस्तै प्रकारले हाम्रो शरीर पनि दिनेपछि कमजोर भइरहेको छ, शिथिल भइरहेको छ, हाम्रो विभिन्न अङ्गहरू दिनेपछि कमजोर भइरहेको छ। हस्पिटलको ट्याब्लेटहरू त्यही किसिमले हामीले प्रयोग गर्छौँ, तपाईँको केमिकल बेस्ड खानेकुराहरू प्रयोग गर्छौँ, तपाईँको भनौँ न सागसब्जीहरू पनि तपाईँको अर्ग्यानिक फर्ममा केही छैन, त्यो कारणले हाम्रो शरीरमा टक्सिन्स प्रशस्त छ र एकदमै कमजोर भएको छ है। अब कमजोर छ भने त जेले पनि आक्रमण गर्न सक्ने भयो, रोगहरूले पनि भाइरसहरूले पनि आक्रमण गर्न सक्ने भयो है। यो जुन हाम्रो असाई बेरी छ यो असाई बेरीले चाहिँ भनौँ न सैनिकको काम गर्छ कि बाहिरी आक्रमणबाट चाहिँ बचाएर राख्छ हाम्रो शरीरलाई र सेलहरू एक्टिभ राख्ने, ब्लड सर्कुलेसन राम्रो राख्ने काम चाहिँ यो असाई बेरीको हो। र त्यस्तै प्रकारले त्यति मात्रै नभएर यसले चाहिँ सर्भिसिङ गर्ने काम पनि गर्छ। जसरी फर इक्जाम्पल गाडी बाइकहरूलाई सर्भिसिङ चाहिन्छ है, टाइममा गाडी बाइकहरूलाई सर्भिसिङ चाहिन्छ। यदि सर्भिसिङ गरिएन भने बिग्रेपछि मात्रै गर्छु भन्ने हो भने त हामीले दुःख पाइयो है, कहाँ पुग्दा बिग्रिने हो थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न हाम्रो शरीरलाई पनि सर्भिसिङ चाहिन्छ है। तपाईँ हामीले अहिलेसम्म सर्भिसिङ गरेका छौँ त? छैन, हामीले सर्भिसिङ गरेका छैनौँ है। मलाई पनि पहिला सर्भिसिङ गर्नुपर्छ अरे भनेको सुन्दाखेरि अचम्म लाग्थ्यो है, कसरी गर्ने होला सर्भिसिङ जस्तो लाग्थ्यो। र त्यस्तै प्रकारले सर्भिसिङ चाहिँदो रहेछ वास्तवमा हाम्रो शरीरलाई। किन चाहिँदो रहेछ त भन्दाखेरि हामीले दिनेपछि केमिकल बेस्ड खानेकुराहरू खाएको छौँ, यो हजुर तपाईँ हामीलाई थाहा छ है, स्ट्रेसहरू त्यही किसिमले भरिएको छ र टक्सिन्स चाहिँ हाम्रो शरीरमा प्रशस्त छ टक्सिन्स है। टक्सिन्स प्रशस्त भएको कारणले चाहिँ हामीलाई विभिन्न किसिमका रोगहरू लागिरहेको छ है। अब यो टक्सिन्सलाई त निकाल्नु पर्यो, शरीरदेखि बाहिर नचाहिने कुरालाई त निकाल्नु पर्यो है। यो जुन असाई बेरी छ यो असाई बेरीले चाहिँ हाम्रो शरीरमा भएको टक्सिन्सलाई चाहिँ शरीरदेखि बाहिर निकाल्ने काम गर्छ है, शरीरलाई चाहिँ भित्री सफाई गर्ने काम गर्छ, भनौँ न झाडु लाउने काम चाहिँ यो असाई बेरीले गर्छ। यति धेरै भनौँ न महत्त्वपूर्ण छ यो फल है। र त्यो सर्भिसिङ भइसकेपछि हामी त्यसै भने स्वस्थ बस्न सक्छौँ है। र त्यस्तै प्रकारले अब अर्को फाइदा छ तपाईँको रोगसँग लड्ने क्षमता वृद्धि गर्छ, इम्युन पावरलाई बुस्ट गर्ने काम गर्छ। एउटा वर्ल्डमै नम्बर 1 इम्युनिटी बुस्टर हो यो असाई बेरी चाहिँ है। तपाईँहरूले आफै पनि रिसर्च गर्न सक्नुहुन्छ यसको विषयमा। र त्यस्तै प्रकारले अर्को छ तपाईँको भनौँ न हार्ट डिजिज, तपाईँको मुटुसँग सम्बन्धित जति पनि समस्याहरू छन् फाइदा गर्छ है, यसले फाइदा गर्छ। र त्यस्तै प्रकारले तपाईँको एन्टी क्यान्सर बेनिफिट छ यो फलमा है, एन्टी क्यान्सर बेनिफिट छ यो फलमा। अब विश्वमा एउटा मात्रै फल असाई बेरी जसले चाहिँ क्यान्सरको सेललाई पनि मार्न सक्ने क्षमता छ। यो फलमा चाहिँ क्यान्सरको सेललाई पनि मार्न सक्नु भनेको कुरा त सामान्य होइन र यो असाई बेरीले चाहिँ मार्न सक्छ। यसमा साइन्टिफिक प्रुफ छ, 60 साइन्टिफिक स्टडीहरू भएको छन् यसमा है। र त्यस्तै प्रकारले अब अर्को राम्रो कुरा के छ भन्दाखेरि यो असाई बेरी जुन छ यो असाई बेरी चाहिँ अमेरिकी नासाले पनि प्रयोग गर्दैछ। अमेरिकी नासाले चाहिँ आफ्नो स्पेस ड्रिङ्क AS10 नामको उनीहरूको स्पेस ड्रिङ्कमा चाहिँ यो असाई बेरीलाई मुख्य इन्ग्रेडियन्टको रूपमा चाहिँ मिलाइएको छ है। अब AS10 ड्रिङ्क्समा मिसाइएको छ। र त्यस्तै प्रकारले अब अन्तरिक्ष जाने जुन वैज्ञानिकहरू हुन्छन्, एस्ट्रोनटहरू हुन्छन्, अब अन्तरिक्षमा त यहाँ कस्तो वातावरण छैन हजुर, तपाईँ हामीलाई थाहा छ
है। अब त्यहाँ रेडिएसन चाहिँ एकदमै प्रशस्त हुन्छ। रेडिएसनको कारणले उहाँहरूलाई क्यान्सर, स्किन क्यान्सर हुने सम्भावना हुन्छ, मुटुमा समस्या आउँछ, कि विभिन्न किसिमको तपाईँको छिटो कपाल फुल्ने है, चाउरीपन देखा पर्ने यस्तो खालको समस्या आउँछ है। र यो समस्याबाट बच्नको लागि चाहिँ अमेरिकी नासाले पनि यो असाई बेरीलाई चाहिँ प्रयोग गरेको छ, आफ्नो ड्रिङ्क्समा चाहिँ मिसाइएको छ। भनौँ न अब अमेरिका जस्तो देशले अथवा नासा जस्तो एउटा संस्था है, एउटा रिसर्च एन्ड डेभलपमेन्ट एउटा संस्था जसले चाहिँ असाई बेरीको प्रयोग गर्दैछ भनेपछि तपाईँ हामीले यसको विषयमा है बुझ्न सकिहालिन्छ है। र त्यस्तै प्रकारले यो जुन हाम्रो आइपल्स छ है, यो जुन हाम्रो आइपल्स छ, यो आइपल्समा चाहिँ मुख्य रूपमा असाई बेरी छ। र असाई बेरी मात्रैले बनेको होइन यो आइपल्स चाहिँ, असाई बेरी लगायत विश्व स्तरका 15वटा फलफुल है, विश्व स्तरका फेरि तपाईँको जस्तै असाई बेरी भयो, ब्ल्याकबेरी भयो, मलबेरी भयो, किवी भयो, स्ट्रबेरी भयो, यस्ता किसिमका तपाईँको 5 किसिमका बेरिजहरू र तपाईँको 10 प्रकारका अरू सामान्य फलफुलहरू मिसाएर चाहिँ यो तपाईँको आइपल्स तयार पारिएको छ। आइपल्स तयार पारिएको छ। तपाईँको फलफुल मात्रै नभएर यहाँनिर हर्ब्सहरू, जडीबुटीहरू पनि मिसाइएको छ है, जडीबुटीहरू पनि मिसाइएको छ। यसरी चाहिँ 15वटा फलफुल र 25% जडीबुटीको मिश्रणद्वारा चाहिँ यो आइपल्स बनाइएको छ है। र कहाँ कसरी बनियो यसको टेक्नोलोजीको बारेमा म अहिले एकछिनमा कुरा गर्नेछु। सर्वप्रथम जस्तै यो आइपल्सले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ कतिको बेनिफिट दिन्छ त है, कतिको बेनिफिट दिन्छ, कस्तो खालको फाइदा गर्छ त, यो विषयमा हजुरलाई सुनाउने छु। जस्तै यहाँ भनिएको छ तपाईँको 26 प्रकारका 26 टाइपका हेल्थ बेनिफिटहरू चाहिँ यो हाम्रो आइपल्सले दिइरहेको छ र हामीले चाहिँ अनुभव पनि गरिरहेका छौँ है। धेरैजनालाई दिइसकेका छौँ, धेरैजनाको टेस्टिमोनीहरू पनि हजुरले हेर्न सक्नुहुनेछ। एकदमै पोजिटिभ रिजल्टहरू, एकदमै राम्रो रिजल्टहरू पाइराख्नु भएको छ, जतिजनाहरू पनि प्रयोग गर्नुभएको छ। र म हजुरलाई ढिला नगरी छिटै नै देखाइहाल्छु तपाईँको कस्तो खालको फाइदा चाहिँ दिँदो रहेछ त यो आइपल्सले स्वास्थ्यमा भन्दाखेरि। जस्तै भनौँ न अघि मैले जुन कुरा भने, सबैभन्दा पहिला हाम्रो शरीरमा भएको टक्सिन्सलाई, हाम्रो शरीरमा भएको विषलाई चाहिँ डिटक्सिफाई गर्ने काम गर्छ। भनौँ न शरीरदेखि बाहिर निकाल्ने काम अथवा बढार्ने काम है, सर्भिसिङ गर्ने काम चाहिँ सबैभन्दा पहिला गर्छ यो आइपल्सले। सबैभन्दा पहिला त सफाइ नै चाहियो नि त, बाहिरी सफाइ त हामीले नुहाएर गर्छौँ दिने विषय, तर भित्री सफाइ अहिलेसम्म हामीले गरेका छैनौँ। त्यस्तै प्रकारले यो आइपल्सले चाहिँ भित्री सफाइ गर्ने काम गर्छ। र त्यस्तै प्रकारले भनौँ न यो चाहिँ एउटा होलिस्टिक, भनौँ न शिरदेखि खुट्टासम्मको जति पनि समस्याहरू छन् राम्रो फाइदा गर्छ यसले चाहिँ, एकदमै राम्रो फाइदा गर्छ। जस्तै तपाईँको ब्रेनसँग सम्बन्धित समस्याहरू, जस्तै तपाईँको पार्किन्सन भयो, पार्किन्सन पनि एउटा ब्रेनसँग सम्बन्धित समस्या हो। र तपाईँको प्यारालाइसिस भयो है, प्यारालाइसिस भयो, यस्तो किसिमका ब्रेनसँग सम्बन्धित समस्याहरूलाई पनि फाइदा गरेको छ यसले, एकदमै धेरै फाइदा गरेको छ। र अर्को छ तपाईँको इम्युनिटी वेलनेस, रोगसँग लड्ने क्षमता चाहिँ यसले वृद्धि गर्छ है, त्यही चाहिँ कमी भइरहेको छ अहिले हाम्रो शरीरमा। र त्यस्तै प्रकारले अब अर्को छ गट वेलनेस, पेटसँग सम्बन्धित जति पनि समस्याहरू छन्, जस्तै ग्यास्ट्रिक भयो, पाइल्सहरू भयो है, ग्यास्ट्रिक भयो, पाइल्सहरू भयो, महिलासँग सम्बन्धित ह्युमन प्रब्लमहरू भयो, यस्तोको लागि एकदमै फाइदा गरेको छ र अनुभव पनि धेरैजनाले पाइराख्नु भएको छ। र त्यस्तै प्रकारले अर्को छ डायबिटिजको साइड इफेक्टबाट चाहिँ यसले 100% बचाएर राख्छ। डायबिटिजको साइड इफेक्टबाट यसले 100% बचाएर राख्छ। जस्तै डायबिटिज पेसेन्टले त हजुरलाई थाहा नै छ लाइफ टाइम दबाईको प्रयोग गर्नुपर्छ, एलोपेथिक उपचार लाइफ टाइम हुनुपर्छ, ट्याब्लेट प्रयोग गर्नुपर्छ। अब त्यो भनौँ न लाइफ टाइम दबाई प्रयोग गर्दाखेरि हाम्रो शरीरमा अरू कम्प्लिकेसनहरू सुरु हुन्छ, जस्तै तपाईँको किडनी फेल हुने सक्ने सम्भावना हुन्छ, मुटुमा समस्या आउँछ, आँखा कमजोर हुन्छ। अब यो समस्याहरूबाट चाहिँ हाम्रो आइपल्सले 100% बचाएर राख्छ। यो साइड इफेक्टहरू चाहिँ हुन दिँदैन र लामो समयसम्म प्रयोग गर्दै गर्दा डक्टरको सल्लाह अनुसार चाहिँ हजुरहरूले भनौँ न त्यो जुन हस्पिटलको दबाई खाइराख्नु भएको थियो एलोपेथिक, त्यो पनि डोज पनि कम्ती हुँदै जान्छ। यसरी चाहिँ हाम्रो आइपल्सले काम गरिरहेको छ। र त्यस्तै प्रकारले अर्को फाइदा छ तपाईँको आँखासँग सम्बन्धित समस्याहरू, आँखासँग सम्बन्धित जति पनि समस्याहरू छन्, र त्यस्तै प्रकारले भनौँ न मुटुसँग सम्बन्धित समस्याहरू जति पनि छन् फाइदा गर्छ। र तपाईँको ट्युमरहरू भयो है,
ट्युमरहरू भयो, क्यान्सर भयो, यस्तोको लागि फाइदाजनक छ। र तपाईँको अर्को छ तपाईँको सेलहरू चाहिँ एक्टिभ राख्ने काम गर्छ, ब्लड सर्कुलेसन राम्रो गर्छ यसले चाहिँ है। यसरी अब विभिन्न किसिमका स्वास्थ्य फाइदाहरू चाहिँ दिइरहेको छ है, दिइरहेको छ। मलाई लाग्यो हजुरहरूले धेर थोर कुराहरू बुझ्नुभयो है, बुझ्नुभयो। र त्यस्तै प्रकारले अब यो हाम्रो आइपल्स जुन छ यति धेरै फाइदा गर्ने, हामीलाई स्वास्थ्यमा यति धेरै सपोर्ट गर्ने, स्वास्थ्य राख्ने यो आइपल्सले कस्तो कम्पनीले उत्पादन गर्यो त है, कहाँबाट आयो त, यसको विषयमा म अलिकति कुराहरू भन्छु। जस्तै यो आइपल्स चाहिँ हाम्रो भनौँ न इन्डस भिभा हेल्थ साइन्सेस एन्ड प्राइभेट लिमिटेड, इन्डस भिभाले चाहिँ म्यानुफ्याक्चर गरेको हो है, इन्डस भिभाले म्यानुफ्याक्चर गरेको। र इन्डस भिभा चाहिँ 2014मा सुरु भएको बेङ्गलोरबाट। र हाम्रो नेपालमा चाहिँ पशुपति भिभा प्राइभेट लिमिटेडमा काठमाडौँ एकान्त कुनामा हाम्रो रजिस्टर्ड अफिस छ। र 2018मा चाहिँ नेपालमा सुरु भयो। र यो म पनि यो संस्थामा आबद्ध भएको एज अ वेलनेस एडभाइजर 1 वर्ष भयो। र यो क्षेत्रमा आबद्ध भइरहँदा एकदमै खुसी लाग्छ मलाई, किनभने यति राम्रो इन्डस्ट्रीसँग म आबद्ध छु, एकदमै म थ्याङ्कफुल छु है। र त्यस्तै प्रकारले अब तपाईँको हाम्रो यो प्रोडक्टको फर्मुलेसन जुन छ है, यो चाहिँ बायो एक्टिभ जापान कर्पोरेसनले गरेको हो। अब बायो एक्टिभ जापान कर्पोरेसन भनेको के हो हजुरहरूले आफै गुगल गरेर पनि हेर्न सक्नुहुनेछ। र बायो एक्टिभ जापान कर्पोरेसन तपाईँको जापान भनिसक्दा हेल्थको क्षेत्रमा अथवा टेक्नोलोजीको क्षेत्रमा विश्वको नम्बर 1 हो। अमेरिका जस्तो देशले पनि जापानलाई मान्छ, जापानलाई चाहिँ अमेरिका जस्तो देशले पनि मान्छ टेक्नोलोजी र हेल्थको सेक्टरमा है। त्यही जापानले नि हाम्रो यो जुन आइपल्स छ यसको चाहिँ फर्मुलेसन गरेको छ भनेपछि कस्तो होला है, वर्ल्ड क्लासको वर्ल्ड स्ट्यान्डर्डको प्रोडक्ट हो। हामीले नेपालमा पाउनु त एकदमै भाग्यको कुरा हो है। र त्यस्तै प्रकारले अब भनौँ न विभिन्न किसिमका रोगहरूलाई राम्रो फाइदा गरिरहेको छ, र त्यस्तै प्रकारले हजुरहरूलाई थुप्रै कुराहरू बुझ्नुभयो होला सायद है। प्रकारले यसको विषयमा तपाईँहरू अझै जान्न मन पर्यो है, अझै जान्न मन परेको छ भने जस्तै हजुरहरूले यसलाई लिङ्कमा म दिन्छु, त्यसमा पनि हेर्न सक्नुहुनेछ। www.ipulse.in भनेर चाहिँ www.ipulse.in भनेर चाहिँ गुगलमा सर्च गरेर हजुरहरूले हेर्न सक्नु। र मलाई डाइरेक्ट हजुरहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, मलाई मेसेन्जरमा मेसेज गर्न पनि सक्नुहुन्छ यसको विषयमा बुझ्नको लागि, यो इन्डस्ट्रीको विषयमा चाहिँ बुझ्नको लागि। मेरो नम्बर पनि हजुरहरूलाई भनौँ न छोड्न चाहन्छु, 9824959142। यो चाहिँ मेरो एनसिएल नम्बर हो, 9824959142। हजुरहरूले डाइरेक्ट कल गरेर मलाई यसको विषयमा सोध्न सक्नुहुनेछ। हस्त म जीवन मिश्र बिदा हुन चाहन्छु।